दर्शकबिन नमस्कार। नेपाल खबर टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानल नेपाल खबर टिभीलाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईँहरूमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिन नभुल्नुहोला। दर्शकबिन, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको निमन्त्रणमा नयाँ दिल्ली पुगेका नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र समकक्षी नरेन्द्र मोदीबीच बिहिबार 7 बजे सम्झौता भएको छ। हैदराबाद हाउसमा बिहिबार भएको प्रतिनिधि मण्डल स्तरीय वार्तापछि नेपाल र भारतबीच 7 बजे सम्झौता भएको हो। द्विपक्षीय छलफलपछि प्रधानमन्त्री दाहाल र मोदीबीच नेपाल भारत पारवाहन सम्झौता, नवीकरण, सीमा पार पेट्रोलियम पाइपलाइनलाई अम्लेजगञ्जबाट चितवनसम्म ल्याउने र सिलगढीबाट झापासम्म पुर्याउने सहमति भएको छ। त्यस्तै राष्ट्रिय परराष्ट्र मामलामा अध्ययन प्रतिष्ठान र सुषमा राज इन्स्टिट्युट बीच सहकार्य गर्ने, चाँदनी दोधारामा एकीकृत जाँच चौकी बनाउने, तल्लो अरुणको डीपीए गर्ने र फुकोट कर्णाली भारतीय कम्पनीले बनाउने सहमति भएको हो। प्रधानमन्त्री दाहाल र समकक्षी नरेन्द्र मोदीले संयुक्त पत्रकार सम्मेलन गर्दै सहमतिबारे जानकारी गराएका छन्। 669 मेगावाट क्षमताको तल्लो अरुणबाट नेपालले 140.49 विद्युत पाउने गरी भारतीय कम्पनीसँग परियोजना विकास सम्झौता डीपीए भएको समेत जनाएका छन्। दर्शकबिन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणका क्रममा अन्तिम सेकेन्डसम्म पनि एक आपसलाई दबावमा राख्दै नेपाल भारतले समझदारी र सीमित सम्झौता गराएका छन्। हवाई रुट र पञ्चेश्वर परियोजनामा अपेक्षित ब्रेक थ्रु हुन सकेको छैन भने दीर्घकालीन विद्युत व्यापार का लागि भने समझदारी बने पनि सम्झौता हुन बाँकी रहेको छ। नेपालका मुख्य 3 प्राथमिकता मध्ये दीर्घकालीन विद्युत व्यापार सम्झौताका लागि अन्तिमसम्म पनि रस्साकसी चलिरहेको थियो। प्रधानमन्त्री दाहाललाई भेट्न बुधबार साँझ होटल आईटीसी मौर्यमा आएका भारतका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल र विदेश सचिव विनय मोहन क्वात्रोले विद्युत व्यापार सम्झौता तत्काल नगर्ने प्रस्ताव राखेपछि नेपाली पक्ष बिच्किएको थियो। विद्युत सम्झौता नभए तल्लो अरुण र फुकोट कर्णाली परियोजना भारतीय कम्पनीलाई दिने सम्झौता पनि नगर्ने अडान नेपाली पक्षले लिएको बुझिएको छ। बिहिबार बिहानसम्म यो विषय अन्नोल रहेको थियो। प्रधानमन्त्री दाहाल गान्धी स्मारक राजघाट हुँदै भारतीय समकक्षी नरेन्द्र मोदीलाई भेट्न हैदराबाद हाउसतर्फ जाने गरी हिँड्ने तयारीमा थिए। 11 बजेदेखि हैदराबाद हाउसमा दुई प्रधानमन्त्री बीच भेटवार्ताको कार्यसूची थियो, तर 10 बजेसम्म नेपाली पक्षले जवाफ पाएको थिएन। सभा 10 मा होटलबाट हिँड्ने बेलामा प्रधानमन्त्रीको टोलीले सकारात्मक सन्देश पाएको थियो। अझ प्रधानमन्त्री बीच वार्ता भइरहेका बेला 11:30 मा मात्र दुवै पक्षका अधिकारीहरू ठोस समझदारीमा पुगेका थिए। दर्शकबिन, यसैबीच नेपाली टोलीलाई विश्वस्त बनाउन प्रधानमन्त्री नरेन्द्र मोदीले 10 वर्षमा 10,000 मेगावाट विद्युत किन्ने घोषणा गरेका थिए। लगत्तै प्रधानमन्त्री प्रचण्डले यो सकारात्मक सन्देश भएको बताएका थिए। यता भारत भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारतका राष्ट्रपति द्रौपदी मुर्मुसँग शिष्टाचार भेटवार्ता गरेका छन्। राष्ट्रपति भवनमा हिजो भएको भेटवार्तामा उनीहरूबीच द्विपक्षीय हितका विविध विषयमा कुराकानी भएको समेत बताइएको छ। सो क्रममा उनीहरूबीच नेपाल भारत सम्बन्धका विभिन्न आयामबारे छलफल भएको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। प्रधानमन्त्री दाहालले हिजै भारतका उपराष्ट्रपति जगदीप धनखडासँग पनि शिष्टाचार भेटवार्ता गरेका थिए। हिजै प्रधानमन्त्री दाहाल र उनका भारतीय समकक्षी नरेन्द्र मोदीबीच भेटवार्ता भएको थियो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको निमन्त्रणमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै बुधबार नयाँ दिल्ली पुगेको हो। दर्शकबिन, यसैबीच यता प्रचण्ड रवि लामिछानेपछि काठमाडौँका मेयर बालेन्द्र शाह पनि लगातार भारत भ्रमणमा पुगेका छन्। उपमेयर सुनिता डङ्गोललाई कार्यवाहकको जिम्मेवारी दिएका हुन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह भारत प्रस्थान गरेका छन्। उनले भारत जानुका कारणबारे भने खुलासा गरेका छैनन्। उपमेयर सुनिता डङ्गोललाई कार्यवाहकको जिम्मेवारी दिएर काठमाडौँका मेयर बालेन्द्र शाह बिहिबार भारत प्रस्थान गरेका हुन्। कार्यवाहकको पत्रमा उनले कामको सिलसिलामा काठमाडौँ बाहिर
जानु परेको उल्लेख गरेका छन्। 18 जेठदेखि फर्केर नआउन्जेलसम्मका लागि कार्यवाहकको जिम्मेवारीमा रहेर कार्य गर्न मेयर बालेन्द्र शाहले सुनिता डङ्गोलाई अख्तियारी दिएका छन्। बुधबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारतको औपचारिक भ्रमणमा देशतर्फ गएका थिए। सोही साँझ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पनि भारत प्रस्थान गरेका थिए। प्रचण्ड र रवि लामिछाने भारत भ्रमणमा रहेका बेला काठमाडौँका मेयर बालेन्द्र शाह पनि भारत प्रस्थान गर्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। प्रधानमन्त्रीको भ्रमण औपचारिक भए पनि रवि लामिछाने र बालेन्द्र शाहको भ्रमण संयोग मात्रै हो वा अन्य उद्देश्यमूलक हो भन्नेबारे उनीहरूले खुलासा नगरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन अन्ततः प्रधानमन्त्री प्रचण्ड र रवि लामिछानेपछि बालेन्द्र शाह पनि भारत भ्रमणमा गएका छन्। दर्शकबिन यसैबीच यता सांसद विकास कोष खारेजीको माग गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीले संकल्प प्रस्ताव दर्ता गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसदहरूले संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रम खारेजीको माग गर्दै संघीय संसद सचिवालयमा संकल्प प्रस्ताव दर्ता गराएका छन्। आर्थिक स्रोतको उचित उपयोग हुन नसक्ने भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले अर्थ मन्त्रालयबाट उक्त कार्यक्रमका लागि तत्काल बजेट विनियोजन कार्य रोक्न समेत माग गरेको छ। हिजो राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति एवं सांसद डोल प्रसाद अर्याल, सुमना श्रेष्ठ, सन्तोष परियार, विराज भक्त श्रेष्ठ, गणेश पराजुली, मनिष झा, असीम शाह, हरि ढकाल, तोसीमा कार्की र विनिता कठायत लगायतले संघीय संसद सचिवालयमा संकल्प प्रस्ताव दर्ता गराएका हुन्। असहज आर्थिक परिस्थितिमा यस्तो कार्यक्रमले जनतामा आर्थिक भार थप्छ, बजेटको विश्वसनीयतामाथि नै प्रश्न चिन्ह खडा रहेको छ। संकल्प प्रस्तावमा उल्लेख गरिएको छ, सरकारले अर्थ मन्त्रालयबाट बजेट विनियोजन कार्य तत्काल रोकी उक्त बजेट अन्य आवश्यक विकास निर्माणका कार्यका लागि समेत परिचालन गरियोस् भनेर उनले माग गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच भारतबाट रवि लामिछानेले अपिल गर्दै शान्त विद्रोहका चरणबद्ध कार्यक्रम सुरु गर्नुहोला भनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले शान्त विद्रोहका चरणबद्ध कार्यक्रम सुरु गर्न भारतबाट राष्ट्रपाका सांसदहरूले अपिल गरेका छन्। आफू पूर्णतः गैर राजनीतिक र नितान्त निजी कामले मुम्बई गएको जानकारी गराउँदै उनले जनताले रातभरि दुःख नपाउने गरी विद्रोहका चरणबद्ध कार्यक्रम सुरु गर्न उनले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीलाई जनताले ठूलो आशा भरोसा बोकेर संसदमा पठाएको स्मरण गराउँदै उनले संसदीय भूमिकालाई जागिरका रूपमा नभई विद्रोहका रूपमा प्रयोग गर्न समेत आग्रह गरेका छन्। जनताको बाहेक कसैको आवाज सुन्न नपर्ने र मुलुकको हित बाहेक कसैको पनि हितमा ध्यान दिन नपर्ने उल्लेख गर्दै उनले 3वटा कुरा स्मरण गराएका छन्। उनले हामी किन राजनीतिमा आयौँ, हामीले नेपाली जनताले किन भोट दिएर 84 सालमा जनतालाई हामीलाई कहाँ हेर्न चाहन्छन् भन्ने स्मरण गर्न समेत आग्रह गरेका छन्। योग्य हुँदै पनि अनागरिक हुन बाध्य पारिएका कैयौँ पीडित नेपालीले आफ्नो नागरिकताको अधिकार प्राप्त गर्नुपर्दछ भन्ने कुरा कहिले कहीँ विमति नरहेको तर नेपाली महिलाहरूलाई पतिको पहिचान नखुलेको लेख्नुपर्ने अपमानजनक प्रावधानको विपक्षमा रहेको उनले बताएका छन्। उनले आफ्नो पार्टीको विज्ञप्ति राम्ररी र पुरै पढ्ने प्रयास पनि गरिदिन शुभेच्छकहरूमा आग्रह गरेका छन्। दर्शकबिन यसैबीच यता नागरिकता विधेयक प्रमाणीकरण भारतको स्वार्थमा भएको चित्रबहादुर केसीले खुलासा गरेका छन्। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले नागरिकता विधेयक भारतको स्वार्थमा प्रमाणीकरण भएको डरलाग्दो खुलासा गरेका छन्। बिहिबार एक विज्ञप्ति जारी गर्दै उनले उक्त विधेयक प्रमाणीकरण गर्ने स्वार्थमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमण तय भएको पनि दावी गरेका छन्। विगतमा धेरै भारतीयले जन्मको आधारमा नेपाली नागरिकता लिएका भन्दै केसीले अहिलेको विधेयकले उनीहरूको सन्तानलाई वंशजको नागरिकता पाउने बाटो खुल्ला गरेको विधेयक राष्ट्रहित विरुद्ध भएको समेत बताएका छन्। विगतमा लाखौं भारतीयहरूले नेपालमा जन्मेको आधारमा नागरिकता प्राप्त गरेका थिए। त्यसरी जन्मेको आधारमा नागरिकता प्राप्त गरेका सन्तानलाई वंशजको नागरिकता दिने प्रावधान यो नागरिकता विधेयकमा सम्मिलित रहेको छ। त्यसरी जन्मेको आधारमा नागरिकता प्राप्त गरेका गैर नेपालका सन्तानले वंशजको नागरिकता प्राप्त गर्नेछन् उनले बताएका छन्। यसैबीच संघीय संसदको दुवै सदनले पारित गरेर पठाएको नागरिकता विधेयक तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण नगरिराखेकी थिइन्। बुधबार राष्ट्रपति रामचन्द्र पौडेलले उक्त विधेयक प्रमाणीकरण गरेपछि जताततै निकै ठूलो आन्दोलन भएको छ। केसीले तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण नगरेपछि र त्यति बेलाको सांसदको कार्यकाल समाप्त भएपछि नागरिकता विधेयकले कानुनी हैसियत गुमाइसकेको समेत बताएका छन्। सरकारले आफ्नो आयु लम्ब्याउन मात्र विधेयक पारित
पारित गरेको केसीले टिप्पणी गरेका छन्। उनले विज्ञप्तिमा भनेका छन्, वर्तमान सरकारले भारतको समर्थन प्राप्त गर्न र आफ्नो सरकारको आयु लम्ब्याउनका लागि नै गैर कानुनी तथा गैर संसदीय बाटोबाट नागरिकता विधेयक राष्ट्रपतिलाई प्रमाणीकरण गर्न लगाएर नेपालको राष्ट्रिय हित विरुद्ध सौदाबाजी गर्ने कार्यक्रम गरेको समेत उनले गम्भीर आरोप लगाएका छन्।